उहाँले सजिलो स्वरूप यो झाँकी लिएर आउनुभएको छ। यतिखेर म माइक सम्पूर्ण समाजको प्रतिनिधित्व गर्दै आउनुभएका सर्वहादुर मुजुलाई हस्ताक्षर गर्छु। धन्यवाद। धन्यवाद विष्णुज्यू। आदरणीय एघार नेपाल जी मेलाका सभापति महोदय तथा तमुजी युके का अध्यक्ष श्री नन्दजन गुरुङज्यू, यस कार्यक्रमको प्रमुख अतिथि नेपालबाट फाल्नु भएका दार्जिलिङ प्रदेश शाखाका माननीय मुख्यमन्त्री श्री विदेश गुरुङज्यू, विशिष्ट अतिथि नेपाली राजदूतवास बेलायतका कार्यभार राजदूत श्री सरोज खारहालज्यू, भयरावासी नेपाली साहित्यका अध्यक्ष श्री योग भगवतीज्यू, अन्य पूर्वका राजदूतज्यूहरू, निर्णय मण्डलज्यूहरू, विभिन्न संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू तथा पदाधिकारीज्यूहरू, समाजप्रेमी महानुभावहरू, पत्रकार ज्यूहरू, नेपाली मेलामा पाल्नुभएका सम्पूर्ण महानुभावहरू, लम्जुङ समाज युक्तिको संयोजक गुरुङको हार्दिक नमस्कार काम अभिवादन छ्याजलो, लम्जुङ समाज युक्तिको संयोजक हैसियतले लम्जुङ समाज युक्तिले प्रस्तुत गरिएको झाँकीको बारेमा केही भन्नको लागि अनुमति दिन चाहन्छु। हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो पहिचान, हाम्रो गौरव भन्ने नाराका साथ हाम्रो भाषा, वेशभूषा, कला, संस्कृति, परम्परा, रीतिरिवाजलाई संरक्षण गर्नुको हितले आजको यस किसान मेलामा कार्यक्रम उपस्थित हुनु पाउन आदि हर्षित भएको छ। यस विशाल कार्यक्रममा आयोजना गर्नुहुने समुद्री एसोसिएसन युके, नेपाली राजदूत बास बेलायत, घर आवासीय नेपाली सङ्घ युकेलाई लम्जु समाजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै क्रममा लम्जु समाजको एउटा खुसिनी प्रदान गर्ने कार्यक्रम भएको हुनाले आजका हाम्रो प्रमुख अतिथिज्यूहरू आएर चाहिँ लम्जु समाजको कोसिनी दिइदिनुहुन म विनम्र अनुरोध पनि गर्दछु। यस जिल्लाको जुनसुकै ठाउँबाट पनि अन्नपूर्णमा पूर्ण माछापुछ्रे हिमालको सौन्दर्य देख्न पाइन्छ। खर्स्याङ्री नदी, दोर्जी, चेपे नदी सुसाइ रहेको देखिन्छ। यस जिल्लामा रहेको वर्ष हजारौँ संख्यामा स्वदेशी विदेशी पर्यटकहरू आउने गर्दछन्। विशेष गरी मुक्तिनाथ घुम्ने पर्यटकहरू पनि यसै जिल्ला धेरै जाने गर्दछ। जिल्ला पर्यटकहरूको उत्तम ठाउँ पनि मानिन्छ। यस जिल्लामा धेरै होमस्टेहरू पनि छन्। यीमध्ये धेरै गाउँ होमस्टे फाइनेन्स कोर्स होमस्टे छोरी चेली जाउँ जोइसँग भेटाएर फेरि सङ्क्रमण पुर्याउने केही स्या
भएको हुनाले अरू जातिहरूलाई अलिकति बुझ्दा गाह्रो पनि छ, तर सोरठी भने एकदमै सजिलो नेपाली भाषामा भएको हुनाले सोरठीमा चाहिँ कृष्ण चरित्र कृष्णको जाने गाइने हुनाले कृष्ण चरित्र सजिलैसँग बुझ्न सकेछ। त्यसै गरी हाम्रो रोतौली हाम्रो गाउँको एकदम विशिष्ट हो। रोतौली जब सुलहाले दन्त गएपछि दन्त नफर्किएसम्म त्यस गाउँका चाहिँ आमा समूहहरू मिलेर त्यस गाउँमा चाहिँ एकदम रमाइलो गर्ने र त्यसमा आशीर्वाद दिने, त्यस्तै गरी आशीर्वाद दिने कुराहरू र रमाइलो गर्ने कुराहरू हुनेछ। त्यसमा अलिकति नाटकीय कुराहरू नै गर्नेछ। त्यस्तै गरी अर्को त्यो घाँटु घाँटु दुई किसिमको हुन्छ, एउटा सती घाँटु एउटा बाह्रमासे घाँटु। सती घाँटु चाहिँ वैशाख पुण्यको बेलामा मात्रै नाचिन्छ भने बाह्रमासे घाँटु हामीले समय अनुकूल जहाँ पनि नाच्न सकिन्छ। त्यसै गरी तिज तिज पनि एउटा लक्ष्मी जिल्लाको एउटा चाड हो। सबैले तिजको बेलामा एउटा मेला काठमा एउटा गीत गाएर चाहिँ रमाइलो गर्ने चलन गरिन्छ। गाउने सिक्ने ठाउँ हो। मान्छेले भन्दा अलिकति रोदी भनेपछि अलिक बिक्री अलिकति नराम्रो तरिकाले हेरिन्छ। हामीले आज रोदीमा नबसेको भए आज हामी गुरुङहरूले यो स्याहारका गीत गाउन सक्ने थिएन। हामी रोदीमा बसेर गुरुङ भाषामा बोल्ने भएको हुनाले त्यो स्याहारका गीत अहिलेसम्म यथावत राख्न सकेको छौँ। त्यसैले रोदी एकदमै विशेष छ। अन्त
दियोस् उहाँले ठिक राम्रो समाजलाई राम्रो प्रस्तुतिलाई उहाँले राम्रो पाठ दिने एउटा वातावरण सिर्जना होस्। धन्यवाद हजुर। बाँकी पनि हाम्रो सिर्जना